आदरणीय दर्शकबिन नमस्कार। सत्य, निष्पक्ष र विश्वासिलो खबर द ट्रु खबरको ट्रु टक्समा यहाँहरूलाई स्वागत छ। गत हप्ता चाहिँ यस हप्ता पनि हामी एनआरएनए स्पेशल विकमै छौँ। हामी एनआरएनएसँग सम्बन्धित चुनावका बारेमा छलफल गर्दैछौँ, विमर्श गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ एनएसडब्ल्यू स्टेटका लागि युथ कोअर्डिनेटरका उम्मेदवार एउटा जुझारु युवा बद्री बरुवाल छेत्री। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि एनएसडब्ल्यू राज्यका लागि युथ कोअर्डिनेटर पदका उम्मेदवार जुझारु युवा बद्री बरुवाल छेत्रीलाई। दाइ स्वागत छ कार्यक्रममा। धन्यवाद मदन भाइ अनि ट्रु खबरको टिमलाई धन्यवाद अवसर दिनुभएको। तपाईँको अलिकति परिचय बताइदिनुहोस् न, को हुन् बद्री बरुवाल छेत्री? बद्री बरुवाल छेत्री, नाम त बद्री बरुवाल छेत्री। परिचय तपाईँलाई आफूलाई चिनाउनु पर्यो भने के भनेर चिनाउनुहुन्छ? नमस्ते, मेरो नाम बद्री बरुवाल। म 2009देखि अस्ट्रेलियामा एज अ विद्यार्थी अस्ट्रेलियामा बसोबास गर्दछु। अहिले म एउटा सानो व्यवसाय पनि गर्दछु र त्यसको अलावा म एज अ विद्यार्थी भिजामा अस्ट्रेलियामा आएर तपाईँको चाहिँ नि डाइरेक्टली इन्डाइरेक्टली धेरै सामाजिक कामहरूमा आफूलाई समर्पित गरेँ र विद्यार्थीहरूका समस्याहरू धेरै कुराहरू छन्, त्यसलाई सम्बोधन गर्नलाई उचित एउटा संस्थामा गएर सम्बोधन गर्न सकिन्छ भन्ने एउटा हेतुले, मुख्य उद्देश्यले अहिले चाहिँ नि न्यू साउथ वेल्सको युथ कोअर्डिनेटरमा मेरो आफ्नो उम्मेदवारी अगाडि सारेको छु। सारांशमा भन्दाखेरि मलाई चाहिँ धेरै साथीहरूले चाहिँ नि अब एउटा जुझारु युवाको रूपमा लिनुहुन्छ र म आफूले आफूलाई युवा सशक्तिकरणको एउटा अभियन्ताको रूपमा प्रस्तुत गर्न चाहन्छु। ठिक छ बद्रीजी, निकै नै राम्रो परिचय दिनुभयो। मलाई व्यक्तिगत रूपमा साह्रै मन पर्यो तपाईँको परिचय पनि। तपाईँको उम्मेदवारी निश्चित हो युथ कोअर्डिनेटरको पदमा, कि अझै 2-4 पल्ट सोच्नुपर्ने छ तपाईँको उम्मेदवारीका लागि? धन्यवाद। होइन, धेरैजनाको प्रश्न के छ भने अहिले त सिधै स्वतन्त्रबाट आएको छ। तपाईँको प्रश्न पनि मैले इन्डिकेसन के देख्न चाहन्छु भने यहाँ त धेरै टिमहरूबाट आउने कुराहरू छ मदन भाइ। होइन, तपाईँको प्रश्न के छ भने दाइ के तपाईँ फेरि एज इन्डिपेन्डेन्ट आउँदै हुनुहुन्छ, भोलि तपाईँको चाहिँ नि यो क्यान्डिडेट पनि विथड्र गर्नुपर्ने अवस्था हो कि भन्ने हुन्छ। होइन, जहाँसम्म लाग्छ मैले धेरैचोटि गहन छलफल गरेर 81 चाहिँ नि म गर्छु भनेर आएको होइन, यो धेरै सोचेर आएको हो। अलिकति भले समयमा समय चाहिँ अलिकति छोटो लियो भन्दा हुन्छ, किनभने चाहिँ तपाईँको चाहिँ यो मेम्बरसिप ड्राइभको लगभग 2 दिन अगाडि मैले आफ्नो उम्मेदवारी घोषणा गरेँ। तर मेरो चाहिँ यो अन्तिम अवस्थासम्मको लडाइँ हो। यो भनेको विद्यार्थी सशक्तिकरण, युवा विद्यार्थी सशक्तिकरण र एनआरएनभित्र नै एउटा चाहिँ नि नयाँ खालको एउटा आन्दोलन एउटा सुरुवात गर्नुपर्ने देखिरहेको छु। किनभने भोलिका युवाहरूले एनआरएनप्रतिको यो वितृष्णा पनि हटाउन र यहाँ भएको जेनेरेसनलाई, यहाँको भएको जुन दोस्रो पुस्ता हुर्किँदैछ तिनीहरूले चाहिँ एनआरएनप्रतिको जुन नेगेटिभ फिलिङ छ त्यसलाई पनि एउटालाई तोड्नको लागि र तपाईँ जस्तो तमाम युवा विद्यार्थीहरूको लागि एनआरएन एउटा हाम्रो पक्कै पनि मेरो अभिभावक हो। यसले मलाई पीडा पर्दा सहयोग गर्छ मात्र होइन, मेरो सफलतामा पनि यसले हौसला दिन्छ भन्ने खालको एउटा चाहिँ नि एउटा लेसन दिनको लागि र मेरो यो चाहिँ एउटा उम्मेदवारी हो र यो मेरो अन्तिम एउटा निर्णय हो। एउटा निर्णय नै हो। तपाईँलाई यसपल्टको चुनावी मैदानमा तपाईँलाई देख्न पाइन्छ उम्मेदवार? हजुर, मजाले। कति भयो अस्ट्रेलिया आउनुभएको? कति सालमा आउनुभएको तपाईँ अस्ट्रेलिया? म 2009 मा। हजुर, भनेको लगभग 12 वर्ष भयो। 12 वर्ष 10 वर्षहरू बिताइसक्नु भयो तपाईँ। मजाले। भनेको 6वटा एनआरएनका कार्यकालहरू पनि देख्नुभयो तपाईँ? मजाले देखेँ। के बुझ्नुभयो एनआरएन भनेको कस्तो संस्था रहेछ त? एनआरएनमा 2009 मा आउँदाखेरि चाहिँ नि त्यति बेला नेपाल फेस्टिभलहरू गर्नुहुन्थ्यो उहाँहरू। होइन, त्यति बेला चाहिँ नि अब अभियसली विद्यार्थी र यसैमा मेरो खास गरी चाहिँ नि मेरो मुद्दा यसैमा हो कि 2009 मा आउँदाखेरि मैले एनआरएनलाई हेर्दाखेरि यो चाहिँ अलिकति एक लेभल माथि चढेको मान्छेहरूको लागि मात्रै हो यो संस्था, जुन एक लेभल चाहिँ नि व्यावसायिक रूपमा तपाईँको चाहिँ नि पारिवारिक रूपमा र अस्ट्रेलियामा हामीले जुन भनिन्छ नि अब एउटा पिआरको एउटा चाहिँ जुन एउटा लिएकोलाई एउटा सेटलमेन्ट भनिन्छ त्यसको लागि मात्रै हो भन्ने सोच्थ्यो र निकै खाडल मैले देखेँ। तर मैले त्यसबाट मैले सकारात्मक पाठहरू पनि सिक्दै गएँ र एनआरएनका मुभमेन्टहरूमा म आफूलाई चाहिँ उपस्थित गराएँ। प्रत्येक नेपाल फेस्टिभलहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि तपाईँको चाहिँ नि मेरो आफ्नो सहभागिता भयो। यसो तपाईँको चाहिँ मार्केटिङ तपाईँको कोअर्डिनेटर पनि यो वर्ष त भएन कोभिडको कारणले, त्योभन्दा अघिल्लो वर्ष जुन तपाईँको चाहिँ डार्लिङ हार्बरमा भएको थियो त्यसमा पनि म सक्रिय भएर काम गरेँ र म 9 मा आउँदाखेरि नै पहिलोपटक 9-10 भएको थियो अन्त त्यतातिर पनि मैले चाहिँ नि तपाईँको चाहिँ नि भोलिन्टियर रूपमा निस्वार्थ रूपमा मैले काम गरेको थिएँ।
र विद्यार्थी र एनआरएन बिच चाहिँ धेरै खाडल छ र एनआरएनले गर्ने भनेको सहयोग फेरि विद्यार्थीकै लागि हो। हेर्नुहोस्, सबैजना पुगेका मान्छेहरूलाई सहयोग गर्नु पर्दैन एनआरएनले, होइन, तर विद्यार्थीको लागि हो। तर विद्यार्थीलाई अभिभावक भन्नु छ एनआरएन, हामी सबै हामी विद्यार्थी भाइ बहिनीलाई सोध्नुहुन्छ भने त्यो भन्नु छ, होइन। तर परिवारको अभिभावकलाई यति गाली गर्नुहुन्छ एनआरएनलाई, त्यो किन? आफ्नै बुवा मम्मीले कसैले गाली गर्दैन? यस्तो एउटा छाता सङ्गठन भनेको एउटा अभिभावकीय संस्था भनेर राखेको एउटा संस्थाको भूमिकाहरू चाहिँ आफूले सोचे अनुरूप नहुँदाखेरि विद्यार्थीहरूको युवाहरूको त्यो आक्रोश, राजनीतिभित्र त्यो गिजोलिएको त्यो संस्था देख्दा त्योसँग एउटा आफूले जे कुरा चाहिँ आफूले एक्सपेक्ट गरिराखेको हो त्यो नपाउँदाखेरि विद्यार्थीहरूको युवाहरूको त्यसप्रति प्रश्न हुनु त जायज नै होइन र? एकदम मदनजी, तपाईँले एकदम ठिक यो एउटा मुद्दा उठाउनु भयो। समस्या यहीँनिर छ। यही समस्यालाई हामीले कसरी चाहिँ नि अब सफा गर्ने त? एउटा पोखरीमा पोखरीमा चाहिँ पोखरी फोहोर छ भनेर बस्नुभन्दा त्यहाँ छिरेर बरु कसरी सफाइ गर्न सकिन्छ, यही अभियान हो। हेर्नुहोस्, यो भोलि म जस्ता धेरै लाख हजारौँ युवाहरू यसरी चाहिँ आओस् भन्ने एउटा चाहिँ बाटो बनाउन खोजिरहेको छु मैले। यहाँनिरमा युथ कोर्डिनेटर मात्रै छ, हेर्नुहोस्, एउटा जुन युवाको लागि एउटा फोकस गरिएको। यस्ता धेरै विद्यार्थीका तपाईँको ट्याक्सहरू हजुर त्यो सिर्जना गर्न सकिन्छ। विद्यार्थी सशक्तिकरणका अभियानहरू धेरैहरू हामीले क्रिएट गर्न सकिन्छ। विद्यार्थीको लागि चाहिँ तपाईँले हामीले मरेपछि अहिले चाहिँ हामी विद्यार्थीहरू कोही दुर्घटनावश एउटा चाहिँ नि एउटा दुर्भाग्य एउटा चाहिँ नि हुन्छ नि, प्रत्येक वर्ष चाहिँ एक्सिडेन्ट भएर कोही सुसाइड गरेर मृत्यु हुनेहरू भइरहेको छ भन्दा हुन्छ अहिले। किनकि अहिले नेपाली समुदाय जसरी यसमा हुर्किँदैछ, समस्याहरू पनि विकराल भएर आइरहेको छ। जब मर्दाको लागि मात्रै एनआरएन हो त, अभिभावक हो त होइन, तर एउटा बाँचुन्जेल पनि धेरै गर्न सक्छ नि त। तपाईँको चाहिँ नि मेन्टल हेल्थका सम्बन्धीका इस्युज, मेन्टल हेल्थका ठुलो प्रब्लम छ, यसलाई मेडिटेसन एउटा चाहिँ नि एउटा क्याम्पेन गर्न सकिन्छ। यो सिम्पल कुरा हो, होइन। त्यस्तै गरी तपाईँले चाहिँ अहिले WHO ले पनि यो कोभिडको बेलामा मेन्टल हेल्थको लागि चाहिँ मेडिटेसन र योगा इज भेरी इम्पोर्टेन्ट भनेर देखाइसकेको छ। र हामीले यो किन रन गर्न सकिँदैन? हामीसँग समुदायमा अलरेडी योगा टिचर नै हुनुहुन्छ सर्टिफाइड, होइन, हाम्रो भीमसेन गुरु हुनुहुन्छ, उहाँलाई राखेर प्रत्येक स्टेटमा त्यो राख्न सकिन्छ। दोस्रो कुरा, विद्यार्थीमा तपाईँको चाहिँ समस्याहरू भनेको स्पोर्टहरूमा चाहिँ नि खुला प्रतिस्पर्धाहरू गर्न सकिन्छ। विद्यार्थीको लागि चाहिँ रिक्रिएसनका कुराहरू गर्न सकिन्छ, जसले गर्दा विद्यार्थी मोटिभेसन हुनसक्छ। र जुन रोग लाउनुभन्दा रोगको उपचार पहिल्यै गर्नुको कुराहरू हुन् कि फ्यान्टास्टिक, द्याट्स माई पोइन्ट। Now, we're talking about your youth motivation. We're talking about your youth empowerment. Yeah. So we gotta start ourselves. Yeah. That's gonna be my main focus, primary तपाईँ focus. युवा सशक्तिकरणको अभियन्ता पनि, अझ तपाईँ नेपाली कम्युनिटीमा चिनिँदाखेरि तपाईँ युवा व्यवसायी पनि है, हजुर हजुर, राम्रै कमाउनु भएछ होइन पैसा यो बिचमा? उम्मेदवार बन्न तम्सिनु भयो एकैछिन, एनआरएनको उम्मेदवारी घोषणा गर्दै गर्दा त टन्न पैसा चाहिन्छ भन्छन्, राम्रै पैसा कमाउनु भएछ भनेर बुझौँ होइन? यस्तो आई थिङ्क सोसियल वर्क गर्नलाई भाइको प्रश्न जहाँनिर छ, आई थिङ्क समस्या यहीँनिर छ। सोसियल वर्क गर्नलाई, केही अभियान गर्नलाई पैसै कमाउनु पर्छ भन्ने छैन। चुनाव लड्नलाई त पैसै कमाउनु पर्छ, पैसैको खोलो बगाउनु पर्छ भनेको सुनिन्छ नि हामी बाहिर बसेर सुन्दाखेरि त। हजुरले कहाँनिर इन्डिकेट गर्न खोज्नु भइरहेछ नि? एउटा मिमो आइरहेको थियो, नेपालमा चाहिँ नि चुनाव जित्नको लागि चाहिँ नि खसीको मासु र तपाईँको रक्सी बियर खुवाउनु पर्छ, यहाँ चाहिँ नि तपाईँको चाहिँ एनआरएनको अध्यक्षका उम्मेदवार हौँ भनेका मान्छेहरूका कतिपय इन्टरभ्यूहरू हेर्दाखेरि पनि हामीलाई यति हजार जति पैसा त सामान्य हो, यति त खर्च हुन्छ भनेका पनि सुन्न पाउँछौँ नि हामीले। के तपाईँले छुटाउनु भयो त्यस्ता खाले अन्तर्वार्ताहरू? सायद त्यसमा चाहिँ म त्यो रेसमा चाहिँ म थिइनँ होला, छैन होला सायद। तर मेरो के बुझाइ हो भने एक्ज्याक्टली तपाईँ जस्तो युवाहरू, कयौँ युवाहरू हुनुहुन्छ एनआरमा आउनको लागि। हो, मेरो सोचाइ नै 2009मा यही नै थियो, पैसा चाहिन्छ एनआरमा जानलाई। एक लेभलमा सेटलमेन्ट त अभियसली हुनै पर्छ। सेटलमेन्ट भनेको के हो त्यो आफ्नो बुझाइमा फरक पर्छ। मेरो बुझाइमा के हो भने मेन कुरा समय दिन सक्छु कि सक्दिनँ कम्युनिटीलाई। जस्तै तपाईँले आज यो इन्टरभ्यूको लागि मैले भन्नुभयो, मैले समय दिएँ, त्यस्तै तपाईँले भोलि मलाई फोन गर्दै गर्दा दाइ यहाँ त एउटा चाहिँ यस्तो समस्या भएको छ, एबिसी एउटा स्टुडेन्टको लागि, हाम्रो नेपाली भाइ हो, यसको लागि सहयोग गर्नु छ भने भाइ म सहयोग गर्न सक्दिनँ भाइ, म अहिले एउटा बिजी छु। त्यसको अर्थ के रह्यो? यहाँ समय, टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट, होइन? त्यस्तै गरी तपाईँको चाहिँ नि इच्छा शक्ति, त्यो चाहिँ इम्पोर्टेन्ट। र पैसा कमाएरै राजनीति गर्नेहरू पनि छन् पैसाकै दम्बले गर्दा, तर त्यो धेरै लामोसँग दिगो टिक्दैन। र तपाईँको मेन कुरा इच्छा शक्ति हो, भित्र मनबाट स्वच्छ तरिकाले आउने समाजसेवा भनेको एउटा चाहिँ विशिष्ट एउटा स्थान हो। हेर्नुहोस् मदन भाइ,
त्यो गर्नको लागि तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ। तपाईँले पनि एउटा गरिरहेको यो समाजसेवा नै हो। दिस इज द कन्ट्रिब्युसन टुवर्ड्स द कम्युनिटी। तपाईँको इच्छा शक्ति मैले देखेँ, तपाईँको ऊर्जालाई पनि मैले माने। म साँच्चीकै कायल छु तपाईँको सोचसँग पनि। तर तपाईँको चुनाव जित्ने आधार के हो त? तपाईँ पैसा मेन कुरा होइन भन्दै हुनुहुन्छ। तपाईँसँग प्यानलगत फेरो पनि छैन समात्नलाई, त्यो भारी पनि छैन। स्वतन्त्र उम्मेदवार हो म भन्दै हुनुहुन्छ आजका दिनसम्म। तपाईँको चुनाव जित्ने आधार चाहिँ के हो? कि यो उम्मेदवारी घोषणा एउटा तपाईँलाई त अझ चर्चा रुचाउने मान्छे पनि भन्छन् कि यो चर्चाको लागि मात्रै हो यो एउटा उम्मेदवारीको घोषणा? हेर्नुहोस्, मलाई कुनै चर्चाको लागि केही गर्नु नै छैन। तपाईँको चुनाव जित्ने आधार चाहिँ के हो त? उसो भए तपाईँले भन्नुभयो यो स्वतन्त्र एउटा बाटो हो। यु हेभ टु स्टार्ट समवेयर। एउटा तपाईँले चाहिँ उम्मेदवार दिँदाखेरि तपाईँले एउटा प्यानल समात्नु पर्ने हुन्छ। हो, मेरो सुरुमा यसैमा छ, मेरो प्रश्न यसैमा छ कि एउटा प्यानलै समात्नु पर्ने। एनआरमा विचार मिल्नेहरूको एउटा समूह बनाउनु त गलत कुरा भयो र? त्यो अभियसली हुँदै होइन, तर त्यहाँभित्र भएका प्र्याक्टिसहरू कस्ता छन् तपाईँले त्यो राम्रोसँग निहाल्नु भएको छ। तपाईँले इन्डिकेट गर्न खोजेको पहिलाको कुरा त्यही नै थियो नि त। तपाईँले एकदम त्यहाँ चाहिँ धेरै चाहिँ नि अत्यन्तै राजनीति हुन थाल्यो। तपाईँले एनआरमा भन्न खोजेको कुरा त्यही थियो। त्योलाई अब एगेन मैले भने नि एक्लै म सफा गर्न सक्दिनँ। त्यो फोहोरमा त म छिरिसकेको छु भन्दा हुन्छ। हजुर। तर मैले यही तपाईँको चाहिँ उम्मेदवारी दिइसकेपछि पनि मेरो धेरै हाम्रो टिमहरू भन्छ, यहाँ त पार्टी नभनौँ, टिमहरू भन्छ नि, समूहहरूसँग मेरो चाहिँ नि औपचारिक अनौपचारिक मेरो चाहिँ नि इन्डाइरेक्टली डाइरेक्टली मेरा कन्ट्याक्टहरू मेरा जस कनेक्सनहरू कुराहरू भइरहेछन्। र मैले के सिकेँ, मैले के जाने भने म लामो जानको लागि मलाई एउटा टिम चाहिँदो रहेछ। हेर्नुहोस्, चुनावमा उठ्नु ठुलो कुरा होइन, चुनाव उठ्न सक्छु। म चाहिँ तपाईँको चाहिँ नि 500 भोट पनि ल्याउन सकौँला, तर म लामो जानको लागि म एउटा टिम समात्नु पर्दो रहेछ। र मेरो 2-3वटा टिम एउटा टिमहरूसँग मेरो चाहिँ एउटा गहिराइमा कुरा पुगिसकेको छ। सायद म छिटै नै एउटा टिमसँग मर्ज भएर मेरो आन्दोलन फेरि तपाईँहरू हाम्रो आन्दोलनहरू जुन मेरा मुद्दाहरू छन्, युवा सशक्तिकरणको यो राजनीतिक नेपालको जस्तै राजनीति चाहिँ जुन बन्द गर्नुपर्छ भन्ने कुराहरू छन्। भन्छ नि एउटा तपाईँको चाहिँ युजिङ द सेम फर्मुला एक्सपेक्टिङ डिफ्रेन्ट रिजल्ट्स, इट डजन्ट वर्क। 2 + 2 इज गोना बी 4, ओके न? 2 + 2 + इज गोना बी 4, 5 हुन सक्दैन, 3 पनि हुन सक्दैन। त्यो समथिङ चेन्ज गर्नुपर्छ। चेन्ज गर्दाखेरि आफैबाट चाहिँ सुरुवात हो यो। र कुनै एउटा समूहमा छिरेर भए पनि तपाईँको युवा सशक्तिकरणको लागि, परिवर्तनको लागि र एनआइभित्रकै त्यो जुन 4 प्र्याक्टिसहरू छन् त्यसलाई बन्द गर्नको लागि पनि म एउटा टिमसँग मर्ज हुनुपर्छ, मेरो मुद्दाको लागि सम्बोधन हुनुको लागि। सुरुमा स्वतन्त्र उम्मेदवार लड्छु भिड्छु भनेर आउनुभयो, समाजमा सकारात्मक प्रतिक्रियाहरू पनि पाउनुभयो। सायद कुनै पनि गठबन्धनले नपत्याएको अवस्था थियो होला त्यो बेला, हो? सत्य हो। किनभने आज तपाईँ त त्यही भाषमा जान खोज्दै हुनुहुन्छ। जुन आन्दोलन तपाईँले बोकेर आउनुभयो, जुन ज्वाला तपाईँले बोकेर आउनुभयो, मेरो उम्मेदवारी स्वतन्त्र हो, म युवाहरूको सशक्तिकरणका लागि हो, म विद्यार्थीहरूको हक हितका लागि हो भनेर जुन स्वतन्त्र उम्मेदवारी घोषणा गर्छु भनेर आउनुभयो। आज त लगभग त्यही भाषतिर म छिर्दैछु, त्यही भाषमा म पनि नसक्ने रहेछु, बाहिर फड्की किनाराको साक्षी बन्न नसकिने रहेछ, भित्रै अब म पस्ने भएँ, त्यो भाषमा फस्ने भयो भन्ने जस्ता कुराहरू गर्दै हुनुहुन्छ। तपाईँको त सङ्केत मैले बुझेँ पनि। अब के रहेछ? हामी एउटा टिम नै छौँ, स्वतन्त्र हाम्रो बसेजी हुनुहुन्छ, हामी 2-3 जना टिम नै छौँ। तपाईँहरू सबै समूहगत रूपमै छिर्ने हो? अब एउटा साथीहरूसँग एक किसिमको कुराहरू भइरहेको छ। यस्तो रहेछ, हेर्नुहोस्, तपाईँ छोटो दूरी हिँड्नलाई एक्लै हिँड्ने रहेछ। सुरुवाती अवस्थामा चाहिँ गठबन्धनका साथीहरूले चाहिँ नपत्याउनु भएको अवस्था भयो तपाईँहरूलाई उम्मेदवारको रूपमा। त्यसरी पनि नजाउँ, त्यसरी आई थिङ्क यो नेगेटिभ कमेन्टतिर पनि नजाउँ, त्यस्तो हुँदै होइन, पक्कै पनि होइन। हामी चाहिँ के सोचिरहेको थियौँ भने सर्वप्रथम त धेरै यहाँ चाहिँ राजनीति भयो एनआरमा, सबैजनाको ठम्याइ त्यही नै छ, बुझाइ त्यही नै छ। अब यस्तो हुनु हुँदैन, एउटा स्वतन्त्र एउटा टिम बनाएर हामी जाउँ, भयो, त्यो पनि भयो। लास्टमा चुनाव जित्ने, तपाईँले रिभोल्युसन कुनै पनि संस्थामा तपाईँले चेन्ज गर्नको लागि तपाईँ त्यहाँभित्र हुनै पर्छ। बाहिरबाट त्यो चाहिँ नि त्यो पोखरी फोहोर छ भनेर तपाईँ रुमबाट बाहिर बस्यो भने त्यो रुम सफा हुँदैन, त्यहाँ जानै पर्छ। त्यहाँ जानको लागि त त्यो मान्छेको मिल्नै पर्यो। फेरि सबै नराम्रो मान्छे भनेको होइन है, सबैजना राम्रो मान्छे पनि हुनुहुन्छ। फेरि कतिजना मान्छेहरू आफ्नो स्वार्थ, आफ्नो पदको लागि मरिहत्ते गर्ने जुन नेपालमा छ, त्यो ठ्याक्कै यहाँ अस्ट्रेलियामा पनि त्यही कम्प्रोमाइज गर्न नसक्ने, तपाईँको चाहिँ नि सहमति, सहकार्य, एकता, यो युनाइटीको कुरामै नगर्ने। यहाँ त हामी त नेपालका चारौँ कुनाबाट आएका छौँ अस्ट्रेलियामा हाम्रो यो कर्मभूमि हो। यो एनआरएनको चुनाव जिते पनि वडा अध्यक्षको जस्तो हस्ताक्षर पनि त्यति पावरफुल पनि छैन है। यो एउटा मुभमेन्ट हो, कमिटीलाई कसरी अझ बोलाउने। एनआरएन जुन स्थापना कालमा जुन स्थापना भयो, अग्रजले गर्नुभयो,
त्यो के को लागि गरिरहेको थियो अहिले के त्यो हामी त्यो मुद्दामा हामी चाहिँ अहिलेसम्म चाहिँ नि हामी स्थिर बसिरहेको छौँ त छैनौँ नि त त्यो भएको भएर आई थिङ्क यसको मुभमेन्टहरूमा अलिकति खलबल आइरहेको छ र युवाहरू हामीको बाहिर बसेर ब्याकबाइटिङ मात्रै गर्ने होइन के हामी जस्तो तपाईँ हामी जस्तो युवाहरू त आएर सफा गर्ने हो के कहाँनिर आएर चुक्नु भयो हाम्रो अग्रज दाजुहरूको कहाँनिर ल्याकिङ भयो उहाँहरूलाई कस्तो हेल्प गर्न सकिन्छ त्यसरी अगाडि बढ्यो भने आई थिङ्क वी क्यान यो चेन्ज गर्न सक्छौँ यो सानो क्रान्ति हो हेर्नुहोस् यो एनएनभित्रको क्रान्ति हो र यसमा चाहिँ नि युथ तपाईँको चाहिँ नि महिला सशक्तिकरणको सबै अभियन्ताहरू आएर समाजसेवी तपाईँको चाहिँ नि यहाँ अस्ट्रेलियामा पनि विद्यार्थीको मामिलामा तपाईँको चाहिँ नि भिएफएम छ भिजन फर मोटिभेसन छ तपाईँको त्यसै विनर सर्कल छ त्यस्तै गरी अस्पाली होइन अनि मेरो सानो प्रयास यस्ता साना अभियन्ता भाइ बहिनीहरू धेरैहरू हुनुहुन्छ उनीहरूसँग सहकार्य गरेर एनआरएनमालाई जोड्ने काम युथ कोअर्डिनेटरले गर्ने हो उहाँहरूसँग मिलेर तपाईँको चाहिँ नि सृजनशील कामहरूमा चाहिँ उत्प्रेरणा गर्ने तपाईँको चाहिँ नि लिटरेचरका कुराहरू हुन्छन् तपाईँको चाहिँ स्पोर्ट्स सम्बन्धीका कुराहरू हुन्छन् योगा मेडिटेसनको कुरा त अघि मैले जोडिसकेँ यी सबै कुरालाई जोड्ने भनेको युथ कोअर्डिनेटरले हो यस्ता युथ किनकि उनीहरूको त बढी चाहिँ जस्तै मेरै इन्भल्भमेन्ट भनेको त 21 वर्ष 20-19 वर्षको लगभग युवा जवानहरू यहाँ अस्ट्रेलियामा धेरै आउँछ 21 वर्षबाट त्यो 25-27 वर्षकोसम्म मेरो धेरै कनेक्सन भइरहेको हुन्छ नि त त्यो कुरालाई फेरि एनआरएनमा जोड दिने काम भनेको युवा एउटा नेतृत्व गर्ने होइन एक्ज्याक्टली मैले भन्न खोजिरहेको के हो भने युथ कोअर्डिनेटरले एउटा राम्रोसँग सकारात्मक तरिकाले आफ्नो एउटा तपाईँको चाहिँ एउटा आफ्नो रोल प्ले गर्यो र सानसानो इन्डिभिजुअलहरू नै आएर एनआरएन भनेको को त हामीहरू होइन त होइन 2 वर्ष बसिसकेपछि त्यो भएर बाहिर संस्थामा चाहिँ नि संस्थाले गाली गर्नु होइन संस्थाभित्रैबाट चेन्ज गर्नुपर्छ अब एक्लै गर्नलाई अब त्यो फेरि गाह्रो छ हेर्नुहोस् त्यो फोरेरै जानलाई गाह्रो छ यसपटक त इतिहासमै सर्वाधिक सङ्ख्यामा लगभग 16,000 बढी सदस्यहरूले आवेदन बुझाउनु भयो उहाँहरूको भेरिफिकेसन प्रोसेस चल्दैछ कस्तो एक्साइटेड हुनुहुन्छ यो संस्थाप्रति बढेको हो यो अलिकति के भन्छ अरे संस्थाप्रतिको त रुचि बढेको हो अब हेर्नुहोस् अब यो जवाफ हामी सबैलाई थाहा छ यो कति बनाइए कति बने तपाईँले कति बनाउनु भयो अब यस्तो छ यो प्रतिस्पर्धा रहेछ हेर्नुहोस् जसले जति बनायो त्यसले चुनाव जित्ने होइन म त्यो खेलमै ढिला आएँ के त्यो बनाउने खेल जुन थियो नि तर यस्तो छ तपाईँको कतिसम्म तपाईँ गिरेर गर्ने होइन तपाईँको इथिक्स सम्बन्धी कतिसम्म जाने के हुन्छ नि मान्छे त अलिकति यताउता त गरिरहेको हुन्छ भन्दा हुन्छ होइन तर म त्यो खासै त्यो प्र्याक्टिसमा म आफूलाई चाहिँ सहयोगी धेरै गरिनँ किनभने चाहिँ मलाई अलिअलि चाहिँ चाखियो त्यस्तो भन्नाले मेरो आफ्नो वरिपरिको भाइ म भन्दाखेरि मेरो पनि कनेक्सन भएको भाइ बहिनी हुनुहुन्छ भाइ बहिनीलाई मैले चाहिँ नि इन्करेज गरेँ उनीहरूलाई एनआरएनमा धेरैको प्रश्न के थियो भन्दा एनआरएन भनेको के हो र एनआरएनले हामीलाई के गर्छ एकजनाले त मलाई आधा घन्टा सुनाउनु पनि भयो मैले उहाँलाई मेम्बर बन्नुहोस् भनेर रिक्वेस्ट गरेको थिएँ उहाँले मलाई मेरो आफ्नै मान्छे हुनुहुन्छ आधा घन्टा सुनाउनु भयो र मैले के सोचेँ भने म चुनावमा लड्दैछु यस्तो युथ लिडर भनेर तर उहाँको कुरा पनि सुनिनँ भने उहाँ पनि त युथ त हो नि त उहाँको कुरा मजाले सुने सायद मैले त्यो उहाँको फोन बन्द गरेर उहाँलाई पैसा नै दिएको भए उहाँ मेम्बरसिप बन्नुहुन्थ्यो समस्या यहीँनिर छ त्यो $25 जुन भ्यालु छ नि तपाईँको चाहिँ एनआरएनको मेम्बर हुनुको लागि वाइ द स्टुडेन्ट दे आर नट विलिङ टु पे द क्वेसन इज द्याट किनभने वी कान्ट सो द भ्यालु कति नेपाली हुनुहुन्छ होला अहिले अस्ट्रेलियामा पहिलो पुस्ताको जो चाहिँ एनआरएनको सदस्यता लिनका लागि इलिजिबल हुनुहुन्छ त्यो सङ्ख्या कति होला अब हेर्नुहोस् एक्ज्याक्ट डाटा मसँग भएन लगभग अनुमान त्यसमा त 40-50 हजार त हुनुहुन्छ होला नि 50 बढी नै हुनुहुन्छ होला हजुर 50,000 भन्दा बढी सदस्यहरू हजुर निवेदन सदस्य बन्नका लागि उहाँहरूको मापदण्ड पुग्छ तर सदस्यहरू 16,000 हुनुहुन्छ टिआर र तपाईँको सिटिजन गरेर हजुर त्यो भन्दैछु हजुर त्यति होला हजुर त्यो होला तर सदस्य बनेकाहरूको अनुपात र सदस्य बन्न सक्नेहरूको त्यो बिचको अनुपात हेर्दा यो अनुपात चाहिँ एकदम अधिक कमजोर रहिरहँदा र तपाईँले मेम्बर बन्देऊ भनेर त्यो जुन चाहिँ आग्रह गरिरहनु परेको जुन परिस्थिति थियो त्यो हेरिरहँदा यो संस्थामाथि नै यो संस्था विश्वसनीय छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँलाई कतिको आत्मविश्वास छ यसको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठ्यो चाहिँ लाग्दैन तपाईँलाई एकदम गम्भीर प्रश्न हो मदनजी यो चाहिँ हेर्नुहोस् के छ भने गैर आवासीय नेपाली सङ्घ एउटा गैर राजनीतिक एउटा निस्वार्थ एउटा चाहिँ नि हजुरको संस्था हो एउटा परोपकारी संस्था यस्तो संस्थामा आउन किन यति गाह्रो भइरहेछ म आफू पनि 12 वर्षमा आएँ नि त म हिजो आएर आजै आएको जम्प भएको होइन 12 वर्ष लाग्यो मैले पनि एब्जर्भ गरेँ
मैले जहिले पनि नेगेटिभ कहिले पनि कमेन्ट गरिनँ संस्थाको लागि। हजुर। तर मैले चेन्जेसको लागि बाटोहरू छन् भने म सकारात्मक अलिकति धारणा राख्ने व्यक्ति पनि हो। तपाईँ चाहिँ मेरो आफ्नो जीवनशैली पनि म अध्यात्म र धर्म के अरे तपाईँको चाहिँ अध्यात्म, तपाईँको योगा योसँग पनि म अलिकति परिचित छु। म आफूले के भने म आफूले चाहिँ नि म आफू पनि आफूलाई चाहिँ नि संस्थाप्रति नेगेटिभ नराख्ने तर पोजिटिभ हुनुपर्छ भन्ने र तपाईँको चाहिँ नि म आफू पनि छिरिनँ भने त फेरि यस्तैको जवाब एउटा हुन्छ। यो कहिले पनि टिममा चाहिँ नछिरिकन काम गर्न नसक्ने अवस्था र तपाईँको चाहिँ नि मैले जुन तपाईँले भन्नुभयो यत्रो यो 50,000 जति चाहिँ नि सङ्ख्या छ, जब 16,000 बन्नुभयो त्यही पनि रातारात 5,000 त एकै दिनमा बन्यो नि त, 4 घन्टाको बिचमा बन्नुभयो बने। अनि मलाई लाग्यो यो दौडधुप केको लागि छ, म सोध्छु अहिले पनि सोध्छु म यो दौडधुप केको लागि छ क्या। अब कस्तो भयो भने हाम्रो नेतावाद भन्नेवाला कल्चर छ नि, नेपालको जुन हाम्रो कल्चर छ नि ठ्याक्कै त्यही नै कपी गर्दैछौँ क्या हामी यहाँ चाहिँ। अब धेरै योग्य मान्छेहरू चाहिँ नि त्यो टिममा नभएको कारणले बाहिरिनु पर्ने, कति चाहिँ नि उही राम्रोलाई आफ्नो राम्रो नराम्रो छैन आफ्नो मान्छे छिराउने, हाम्रो मान्छे राम्रो मान्छे। यस एकदम सही कोट गर्नुभयो तपाईँले। यस्तोवाला यो चल्यो। अब यसमा चाहिँ कसरी मैले राम्रो मान्छे जहाँबाट नि आउनुपर्छ, टिमले चाहिँ बायोस गर्न मिल्दैन, जहाँबाट आए पनि हुन्छ राम्रो मान्छेहरू। त्यो जुन समूहबाट अब यहाँ रातो हरियो समूह के अब त इन्डिकेट गर्नु खोज्नु भइरहेछ तपाईँले। तपाईँ रातो समूहतिर जाने तर्खरमा हुनुहुन्छ कि हरियो समूह? हेर्नुहोस् मेरो त म सङ्केत त हामीले पाइ नै सक्यौँ, कतै न कतै टिल्ट हुँदैछ तपाईँको उम्मेदवारी भन्ने कुरा। यस्तो छ, म त्यस्तो भएको भए एउटा हरियो समातेर या त रातो समातेर हिँड्ने मान्छे हो। म आइडल बसेकै भएर समस्या भएको यहाँनिर। म निस्वार्थ रूपमा र एउटा चाहिँ नि त्यही भएर त मेरो स्वतन्त्र उम्मेदवार दिएँ नि त, म त विगत 12 वर्षदेखि त धेरै दाजु अग्रज दाईहरूसँग उठ बस्छ मेरो, धेरै चाहिँ नि तपाईँको चाहिँ नि दुईटैपट्टिको टिमहरूबाट छ। दाईहरूले सुरुमा पत्याउनु भएन, तर तपाईँहरूले नपत्याए ठिकै छ म स्वतन्त्र पनि जान्छु भनेर अठट लिनु भयो। होइन उहाँहरूले नपत्याउनु भएको होइन, मलाई सबैबाट प्रश्न आएको, सबैबाट युआई एक्सप्रेस अफ इन्ट्रेस्ट हाल्नको लागि मलाई चाहिँ नि के अरे हाल्नुहोस् भन्ने आएको र मेरो आफ्नो उस पनि थियो, तपाईँको चाहिँ इन्ट्रेस्ट पनि थियो। तर पछि मैले चाहिँ मेरो फ्यामिलीकै कुराहरू, मेन कुरा फ्यामिलीबाट सुरु हुन्छ क्या। म फ्यामिलीबाट मेरो चाहिँ नि बच्चा सानो छ 6 महिनाको, अनि तपाईँको नि मेरो अर्को बच्चा अर्को 5 वर्षको भएको भएर मेरो निर्वाह खुसी मेरो छोरीहरूको लागि अलिकति समय निकाल्न सक्दिनँ कि यो समय मैले उनीहरूसँग इन्जोय गर्नुपर्ने समय हो भन्ने मेरो सोचाइले मैले चाहिँ नि होइन यसलाई 2 वर्ष पछाडि चाहिँ छोडिदिउँ भनेपछि उहाँहरू आफ्नो चाहिँ नि मेम्बर बनाउन लाग्नुभयो। फेरि मैले यस्तो सोचेँ यो राइट टाइम समय कहिले पनि नआउँदो रहेछ, हेर्नुहोस् राइट समय कहिले पनि नआउँदो रहेछ, राइट टाइम इज राइट नाउ। त्यो सोचेपछि मैले फेरि सनक उठ्यो। अब त्यो हुन्छ नि त तपाईँको त्यहाँदेखि अब त्यो मनमा त छ त्यो, अब तपाईँले एक्सन नलिएसम्म त कहिले पनि त्यो हुनेवाला छैन। होइन अब त म लिन्छु। यसो हेर्दाखेरि जतासुकै टिम बनिसकेको छ, कहाँबाट आउनु त स्वतन्त्रै हो होइन, स्वतन्त्र टिमबाट आउने भनेर अनि फेरि अगाडि लाग्यो। एउटा मिठो सनकका लागि, एउटा मिठो दुस्साहसका लागि तपाईँलाई शुभकामना पनि भन्छौँ हामी। तर तपाईँलाई यो चुनाव जितिन्छ भन्ने आशा भरोसा चाहिँ कति छ? हेर्नुहोस् लडाइँ यस्तो म त सकारात्मक सोच राख्ने मान्छे होइन, तमाम आई थिङ्क हामीले सोचिराख्नु पर्ने यस्तो चुनावै हारे पनि केही बिग्रिनेवाला छैन। यु हेभ गट नथिङ टु लुज बिकज मैले रातारात मेम्बर पनि 50-60 हजार के अरे 4-5 हजार खर्च गरेर गरेको छैन होइन। मैले जति गरेको छु समाजले मलाई पत्यायो भने गर्छ। कतिजना त अब लगइन हुन्छ तपाईँको अनलाइन भोटिङ हो, हेर्नुहोस् उसको लगइन उसले राखिदिएको छ, कसैले राखिदियो होला हाल्ला, केही समस्या भएन। हारे पनि म खुसी र जिते पनि म खुसी। जिते भने मजाले झन् समाजमा आएर म काम गर्छु, यदि हारे भने पनि तपाईँ जस्तो भाइ बहिनीहरूसँग र यहाँका चाहिँ नि युवा अभियन्ता हाम्रो सुमन भाइहरू हुनुहुन्छ, हाम्रो चाहिँ नि धेरै चाहिँ नि के अरे हाम्रो रोशन खतिवटा भाइहरू हुनुहुन्छ, धेरै भाइहरू छन् जुन यो सामाजिक युवालाई कनेक्सन गर्ने भाइहरू, उहाँहरूसँग मजाले काम गर्छु जसरी म पहिला काम गरिरहेको थिएँ। पुष्कर ट्रस्ट गालाटीमा त्यहाँ मेरो एउटा केही स्वार्थ लुकेको थिएन, त्यो प्रोग्राम यति राम्रोसँग भयो। त्यस्तै गरी तपाईँको चाहिँ अघिल्लो यो 3 महिना अगाडि नै तपाईँको चाहिँ नि मार्चको 21 तारिक भएको थियो यो तपाईँको ग्रान्डभिलमा हाम्रो अस्ट्रेलियामा पहिलोपटक ऐतिहासिक वक्तृत्व कला भएको थियो। रन्जु वागले हाम्रो चाहिँ नि तपाईँको सिडनी सिटी कलेजको चाहिँ नि उहाँको चाहिँ उहाँ त्यसको चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ सिओ पनि हुन्छ र एनआरएनको चाहिँ अभियन्ता पनि हुन्थ्यो। र त्यो प्रोग्राममा हाम्रो आइसिसी भाइस प्रेसिडेन्ट मना केसी दाई
तपाईँको चाहिँ नि देव गुरुङ दाई हाम्रो चाहिँ नि स्टेटको भयो, हाम्रो नन्द दाई, सबैजनाको आयोजनामा त्यत्रो प्रोग्राम भएको थियो। वान अफ द सिग्नेचर प्रोग्राम इन अस्ट्रेलिया फर स्टुडेन्ट मोटिभेसन एन्ड स्टुडेन्ट इम्पावरमेन्ट। त्यस्तो प्रोग्राम त गर्न सकिन्थ्यो भनेपछि एनआरएन चाहिन्छ भन्ने त छैन, त भोलि मजाले काम गर्न सकिन्छ। र त्यसको लागि म हार्दा पनि म त्यति साह्रो दुःखी त हुँदिनँ, जित्दा त्यति साह्रो सबै कुरा मैले सगरमाथै जितेँ भनेर त्यति साह्रो जानु पनि जान्दिनँ म चाहिँ। स्टेट कोअर्डिनेसन काउन्सिल एनएसडब्ल्यूका लागि युथ कोअर्डिनेटर पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुहुन्छ, जहाँ चाहिँ 6000 भन्दा बढी सदस्यहरूले आफूलाई रजिस्टर गराइसक्नु भएको छ। कति भोट चाहिँ ल्याइएला भन्ने आशा छ तपाईँलाई? हेर्नुहोस्, कति भोट चाहिँ आउन सक्छ? मैले मेरो आफ्नो अब यो पक्का डाटा मैले अहिले भन्न मिल्दैन, यो कन्फ्लिक्ट इन्ट्रेस्ट, तर एउटा रेन्ज त भन्नु मिल्छ कन्फिडेन्सियल होइन। मैले चाहिँ जहाँसम्म लाग्छ आई थिङ्क मैले युवाहरूको मन जित्ने काम गर्छु र मेरो पुराना कामहरूले गरेको पुराना कामको मेरो चाहिँ नि राम्रो समीक्षा गरेर पनि अहिलेको जुन मेरो मोटिभ छ, मेरो जस्तै 4-5 वटा मेरो आफ्नै तपाईँको चाहिँ कार्ययोजनाहरू छन्। ती कार्ययोजना तपाईँलाई सरस्वती मैले भन्न चाहेँ, यदि तपाईँसँग समय छ भने। मैले भनेको छु विद्यार्थी सशक्तिकरणका अभियान, ती भनेका चाहिँ नि विद्यार्थीलाई मोटिभेसन स्पिच देउन लिएर तपाईँको चाहिँ नि विद्यार्थीलाई चाहिँ नि यो ड्रग्स सम्बन्धी तपाईँको कुलतमा परेकालाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा थेरापी क्लास जस्तै गर्ने, तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि योगा र तपाईँको ध्यानका क्लासहरू रन गर्ने, तपाईँको 3-3 महिनाको ग्यापमा हुन्छ कि 4-4 महिना ग्यापमा हुन्छ, त्यो गर्ने। विद्यार्थीको एउटा चाहिँ यो मेन इम्पोर्टेन्ट है, तपाईँको एनआरएनए न्यू साउथ वेल्स युथ स्कलरसिप यो सिर्जना गर्ने। यसले चाहिँ के गर्ने भने विद्यार्थीको समस्या उठाउने भनेको छ नि त, विद्यार्थीलाई नै एउटा चाहिँ नि उत्प्रेरणा गर्ने र विद्यार्थीलाई नै अवार्ड गर्ने तरिकाले एउटा यो स्कलरसिप विद्यार्थी छात्रवृत्ति न्यू साउथ वेल्स त्यो गरेर एउटा सकभर चाहिँ त्यो विद्यार्थीलाई चाहिँ फुल पढाउने, कलेजसँग इन्टरेक्सन गरेर हुन्छ कि तपाईँको एजेन्डाले पनि तपाईँको एजुकेसन एजेन्डाले पनि डिस्काउन्टको कुराहरू भइरहेको छ होइन। भरे त्यो कलेजसँग चाहिँ बरु लेटरै लेखेर त्यो एउटा विद्यार्थीको लागि त्यो चाहिँ युए हाल्नुपर्छ है, फेरि त्यो आफ्नो मान्छेलाई होइन, त्यहाँ फेरि मजाले त्यहाँको उसको चाहिँ नि ट्रान्सक्रिप्ट हेरेर उसको रिजल्ट हेरेर उसलाई चाहिँ अवार्ड गर्ने र त्यसलाई एउटा विद्यार्थीले पढ्न मन लागेको विषय फ्रीमा पढ्न पायो भने हाम्रोलाई होइन राम्रोलाई चाहिँ लिएर जाने भन्ने मेरो। अनि योलाई चाहिँ एउटा बेन्च मार्क नै बनाउने कि यसलाई सिस्टम नै बनाउने कि सिस्टम नै छैन। सिस्टम भइसकेपछि तपाईँको भोलि अर्को एनआरएनको कोअर्डिनेटर आउला नि त फेरि 2 वर्षपछि त उसले त ओहो यस्तो सिस्टम छ, यो कामलाई अझ मैले कसरी अझ यसलाई अझै सृजनात्मक र यसलाई अझ राम्रो कसरी बनाउँछु भन्ने लाग्छ। 4-5 वटा यी कार्यक्रमहरू गरेर जस्तै तपाईँको चाहिँ स्विमिङ कम्पिटिसन जुन बिएफएमले गरेको थियो, यो हामी नेपालमा बीच सेफ्टीका कार्यक्रमहरू नेपाल लेन्डलक कन्ट्री भएको छ र अस्ट्रेलियामा चाहिँ धेरै समुद्रमा जाने यस्तो एक्सिडेन्टहरू भएको हामीले वर्षौँले देखिरहेको हुन्छौँ समरको टाइममा, स्पेसली यो क्रिसमस टाइमतिर। यसलाई यो क्लासहरू लिने होइन, यस्ता धेरै कामहरू हामीले गर्न सकिन्छ। रेज्युमी राइटिङदेखि लिएर तपाईँको अहिले चाहिँ मेरो पेसागत नै मेरो पनि कलेजसँग कनेक्सन हुने र विद्यार्थीसँग हुने भएको भएर पनि मैले धेरै गर्ने कामहरू देखिरहेको छु। म एक्लै गर्न नसक्ने भएर संस्थामा छिरेर चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यति मात्रै मेरो उद्देश्य छ। र म कुनै गुट मलाई भोट गर्दै गर्दा कुनै पनि गुट भनेर नगर्नु होला प्लिज, बद्री बरुवाल भनेर गर्नु होला। र मैले लामो समय जुन मैले विद्यार्थी आफू कालमा हुँदा देखेँ र अहिले जुन अहिले व्यावसायिक युवा व्यवसायको रूपमा मैले अहिले जुन रूपमा भएको छु यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्ने 4-5 वटा कामहरू मात्रै छन्, त्यहाँभन्दा बढी काम छैन। त्यो कामलाई म 2 वर्षमा यति राम्रोसँग भोलि तपाईँले हालेको भोट मैले यसलाई किन भोट हालेछु भन्ने एकछिन पनि तपाईँलाई चाहिँ नि मनमा नलाग्ने गरेर म काम गर्छु। तपाईँ त भर्खर व्यवसाय सुरु गर्दै गरेको मान्छे, तपाईँ व्यावसायिक रूपमा त बामे सर्दै हुनुहुन्छ। अहिले भर्खर सङ्केत पनि गर्नुभयो, तपाईँका छोरीहरू छन् 6 महिनाको भन्नुभयो, 5 वर्षको भन्नुभयो। तपाईँले फ्यामिलीलाई दिनुपर्ने टाइम पनि छ, व्यवसायलाई दिनुपर्ने टाइम पनि छ, अझ समय पनि छ। अझै म त समाजसेवा गर्ने हो, म जस्तो युवाले गर्नुपर्छ, म त युवा सशक्तिकरणको अभियन्ता हो भन्दै हुनुहुन्छ। हजुर, चुनाव हारियो भने त तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई राम्रैसँग अगाडि बढाउनु होला, त्यो रथलाई राम्रैसँग चलाउनु होला। जित्यो भने त गाह्रो पर्ने रहेछ नि व्यक्तिगत जीवनलाई। एक्ज्याक्टली हो, यहाँ के छ भने आफै नेता हुन सकियो भने नेता हुने हुडबाडले गाह्रो भएको। द लिडर्स विल क्रिएट एनदर 5 लिडर्स। यदि म लिडर युथ कोअर्डिनेटरमा चुनाव जितेँ भने पनि आई विल बी अन्डर 5 लिडर्स अन्डर। म चाहिँ झोलीको देउता भएर बस्छु अरू मान्छे होइन, त्यो होइन, त्यो सेरोमोनियल त्यो तरिकाले पशुपतिको भङ्गवा त्यो होइन होइन। यस्तो प्रोजेक्टहरू आँक्न दिन्छु म युवाहरूलाई, सँगसँगै काम गर्छु म पनि। फेरि जोसँग पोटेन्सियल छ, जोसँग समय छ त्यसैसँग त्यसैले गर्ने हो, सबै आफै गर्छु नि होइन। एक्सन स्पिक्स लाउडर। एक्ज्याक्टली, 4जना 3-4जना 4-5 वटा प्रोजेक्ट म एक्लै हाक्दिनँ, म टिम बनाउँछु। एउटा बिएफएमको टिमहरू होला, भोलि चाहिँ नि तपाईँको चाहिँ नि
हाम्रो सानो प्रयास भनेको टिम होला, विनर सर्कलको टिमहरूसँग होला, कसरी हुन्छ मिलेर युवाहरूलाई चाहिँ नि सबैले एउटै ठाउँमा राखेर यसरी काम गर्छु म। र मेन कुरा समय मेरो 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 मिसेससँग पनि मैले कुरा गरेँ, समय व्यवस्थापनको लागि तपाईँले जुन कुरा उठाउनु भयो उहाँसँग स्वीकृत भएर मैले फ्यामिलीबाटै मेरो कुराको स्वीकृत भएपछि बल्ल अगाडि आएको। भनेपछि यसले मेरो परिवारमा खासै धेरै त्यति समस्या दिएन। 1-2 घन्टा दिनमा मैले एक्स्ट्रा दिएर मेरो समाजमा मैले परिवर्तन केही गर्न सक्छु भन्ने मेरो त्यो 1 घन्टाको समयले आई थिङ्क कन्ट्रिब्युसन गर्न सक्छ भने त्यसको लागि म त्याग गर्न तयार छु। तपाईँका चुनाव जितिसके पछाडिका योजनाहरूमा युवाहरू बढी सुनिए, विद्यार्थीहरू बढी सुनिए। हजुर। तर एनआरएन भन्ने बित्तिकै त हामीले के बुझिन्छ भने यो त एलिड वर्गहरूको जो चाहिँ पहिलो पुस्ता हुनुहुन्थ्यो नि आइसक्नु भएको, जोसँग बिजनेस छ, जसले चाहिँ बिजनेसहरू हाकिरहनु भएको छ, जो चाहिँ समाजको नेपाली कम्युनिटीको एउटा उपल्लो तहमा हुनुहुन्छ, एउटा टर्सरी लेभलमा हुनुहुन्छ, उहाँहरूको संस्था हो, उहाँहरू सदस्य बन्ने संस्था हो भनेर बुझिन्छ। उहाँहरूको ती सदस्यहरूका लागि त तपाईँका योजनाहरू सुनिएनन्। युवालाई यसरी सम्बोधन गरिन्छ, युवालाई चाहिँ तपाईँले चाहिँ युथ आर द पिलर्स अफ द नेसन्स होइन, हरेक चिजका पिल्लर हुन् युवा, परिवर्तनका सम्वाहक हुन्, युवा चाहिँ त्यहाँनिर ब्लड सेल हुन्, यो रक्त सञ्चार हुन् होइन, त्यो भनिन्छ। तर युवा कुनै पनि अर्गनाइजेसनमा, एउटा व्यावसायिक अर्गनाइजेसनमा होस् या त तपाईँको परोपकारी अर्गनाइजेसनमा होस्, मैले सोधेको चाहिँ पहिलो पुस्ताका सदस्यहरूका लागि तपाईँको योजना चाहिँ के हो? एउटा युथ कोअर्डिनेटर बनिरहँदाखेरि एउटा युवा संयोजक त तपाईँ बन्नुहुन्छ। हजुर। तर हामीले भन्ने गर्छौँ नि नयाँलाई प्रोत्साहन, पुरानालाई सम्मान भनेर। उहाँहरूका लागि चाहिँ तपाईँको योजना के छन्? युथ कोअर्डिनेटर त उहाँहरूको त पद अध्यक्ष सदस्य त उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। हजुर। तर एज अ युथ कोअर्डिनेटर तपाईँले युवा संयोजकको भूमिका निर्वाह गरिरहँदाखेरि उहाँहरूसँग पनि त गर्नुपर्ने केही होला, उहाँहरूले पनि त बनाउने हो तपाईँलाई युथ कोअर्डिनेटर। हजुर हजुर। उहाँसँग त ओके, अब फेरि अर्को उहाँले चाहिँ नि अब सबैको लेभल छ। हजुर। सबैको लेभल छ भने मेरो स्टेटमा युथहरूसँग मेरो भनौँ एउटा चुनाव जितिसकेपछि एउटा माहौल बन्ने भयो। उहाँहरूको आफ्नै लबिङ छ नेपाल सरकारसँग। तपाईँ त्यो चाहिँ नि एकपटकको नेपाल सधैँको नेपाल भन्नेवाला अभियान छ। एकपटकको नेपाली सधैँको नेपाली, यस हजुर त्यो छ। नेपालको संस्कृति अस्ट्रेलियामा देखाउनको, अस्ट्रेलियामा चाहिँ नि हुर्काउन होइन, प्रस्फुटन गर्नलाई तपाईँको चाहिँ नि मजल गर्ने कामहरू उहाँको हुन्छ। त्यसमा पनि युथहरू चाहियो, फेरि तपाईँको चाहिँ नि सांस्कृतिक टिमहरू चाहियो, तपाईँको चाहिँ नि प्रतिभा भएका भाइहरूले गाउनु पर्यो। यो सिम्पल कुराहरू हो। अब युथले त फेरि जोड्ने काम गर्यो नि त त्यहाँ तपाईँले। अहिले मेरा एजेन्डाहरू के थिए? युवाको चाहिँ नि तपाईँको चाहिँ नि भित्र लुकेका कलाहरूलाई कसरी प्रस्फुटन गर्ने कुरा थिए। समग्रमा सारमसम्म भन्दा तपाईँ पहिलो पुस्ता र दोस्रो पुस्तालाई जोड्ने काम सेतु भन्नुहुन्छ। यति मात्रै होइन कि विद्यार्थी हामी चाहिँ नेपालबाट स्टुडेन्ट भिजामा जुन 18-19 वर्षको जवानहरू तपाईँहरू आउनुभयो, हामी आइयो, मै आएँ, त्यस्ता जवानहरू एउटा छुट्टै भयो भने यहीँ पनि त दोस्रो पुस्ता हुर्किँदैछ नि त हजुरको। यहीँ पनि उनीहरूको लागि एउटा स्पिच कम्पिटिसन राखिदियो भने त्यस्तै नेपाली बोल्न आउँदैन हेर्नुहोस्, तर उनीहरूको लागि एउटा प्लेटफर्म हो नि त। 5 मिनटलाई बोल बाबु अन नेपाली बारेमा, नेपालको बारेमा उनीहरूको कम्पिटिसन राखिदियो, प्रतिस्पर्धा राखिदियो, तपाईँको उसको प्रस्फुटन त भयो नि त। उसको नेपालीको अझ तपाईँको चाहिँ नि तपाईँको बोल्ने शक्तिहरू, कलाहरू त अझ सुरु भयो भनेपछि नेपाली नृत्य राख्न सकिन्छ, उनीहरूलाई पनि जोड्न सकिन्छ के। दोस्रो पुस्ताको हाम्रो पिजे भाइ हुनुहुन्छ होइन, अब जस्तै उहाँ त नेपाली जन्मिनु हो, तर पनि यहाँ अस्ट्रेलियाको त नि राजनीतिमा पनि सिधिसक्नु भयो, उहाँलाई पनि कनेक्सन गर्न सक्यो नि त। अहिले त यहाँ माथिको लेभलमा मात्रै भइरहेको छ कि, हाम्रै लेभलमा, हाम्रै यसको लेभलमा पनि कनेक्सन गर्न सकिन्छ। ती धेरै कुराहरू छन्। ठिक छ बद्रीजी, समग्रमा तपाईँका उम्मेदवारीका बारेमा, तपाईँका योजनाहरूका बारेमा कुराकानीहरू भए। तपाईँले जित्नुभयो भने गर्नु होला पनि हाम्रो तर्फबाट शुभकामना पनि छ। तर पराजय पछाडि चाहिँ कथम पराजय भइहाल्यो भने जित्नुहोस्, हाम्रो शुभकामनै छ, त्यसका लागि असीमित शुभेच्छा नै छ। तर कथम पराजय भोग्नु पर्यो भने चाहिँ तपाईँको मनोदशा, त्यस पछाडिका अलिकति इमेजिनेसन गर्छु, त्यस पछाडि तपाईँका जीवनहरू कसरी अगाडि बढ्ला? म अत्यन्तै सकारात्मक सोच्ने मान्छे हेर्नुहोस्, र कम सकारात्मक मैले धेरै सोच्दिनँ, र सबै बिग्रियो भत्कियो भन्ने पनि हुँदैन। one door close, another door open. There are 26 letters in English alphabet. That's it. Plan A, B, C धेरै हुन्छ। र अब मैले भन्दै गर्दा फेरि यो एकदम इम्पोर्टेन्ट पनि छ विद्यार्थीहरूलाई, नैराश्यता कहिले पनि नहुनुहोस्। लडाइँमा आउनै ठुलो कुरा हो, आफूलाई चाहिँ नि तपाईँहरू अस्ट्रेलियामा आउनै ठुलो कुरा हो, नैराश्यता नहुनुहोस्। चुनावमा जे कुरामा नि, पढाइमा पास फेल, चुनावमा हार जित, खेलमा हार जित, यो भइरहन्छ, र पोजिटिभ, स्टे जस्ट पोजिटिभ, द्याट्स अल। थ्याङ्क यू। अब तपाईँले, मैले सोध्न छुटाएका, तपाईँले यो सोध्दै हुन्थ्यो भनेका केही भन्नुपर्ने छन् भने हाम्रा दर्शकहरूलाई, तपाईँका मतदाताहरूलाई भन्न सक्नुहुन्छ? सबैजनालाई नमस्कार फेरि पनि। अब आगामी जुन यही महिनाको अन्तिममा
जुन एनआरएनए अस्ट्रेलियाको एउटा निर्वाचन प्रक्रिया हुँदैछ त्यसमा म आफू पनि उम्मेदवार भएर युथ कोअर्डिनेटरको रूपमा आउँदैछु, प्रस्तुत गरिरहेको छु। म जुन टिममा आए तापनि मेरा एजेन्डाहरू मैले अघि भाइसँग भने जस्तै यिनीहरू स्पष्ट रूपमा राख्नेछु र एनआरएनमा चाहिँ नि जुन विगत वर्षमा भएका र भइरहेका जुन प्र्याक्टिस जुन एकदम धेरै नै सङ्कीर्ण खालको राजनीति जुन नेपालमा छ त्यही प्र्याक्टिस यहाँ हुँदैन। त्यसले गर्दा धेरै युवाहरूलाई हामीले चाहिँ नि एनआरएनमा आउनलाई प्रोत्साहन गर्न सकिँदैन र त्यसमा युवासँग म कनेक्टेड भएर विगतका दिनहरूमा म जसरी काम गरेँ त्यसरी नै अब कनेक्टेड भएर कमिटेड भएर म काम गर्नेछु। सबैजनालाई तपाईँको अमूल्य एउटा चाहिँ नि मत यस तपाईँको चाहिँ नि युथ कोअर्डिनेटर निशात होल्स मलाई दिनुहोला। तपाईँलाई कहिल्यै पनि त्यो भोट खेर फाल्न दिने छैन र तपाईँको भोटको मैले एउटा सम्मान गर्नेछु। धन्यवाद, नमस्कार। तपाईँलाई जितका लागि शुभकामना। थ्याङ्क यू सो मच मदनजी, थ्याङ्क यू सो मच तपाईँको ट्रु खबर टिमलाई। तपाईँ आएर यो समय अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँको समयका लागि पनि धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शक, आज हामीसँग हुनुहुन्थ्यो एनएसडब्ल्यू राज्यका लागि युथ कोअर्डिनेटरका उम्मेदवार बद्री बरुवाल छेत्री। हस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।